नमस्कार, वित्तबजार.com मा स्वागत छ। नेप्सेको वेबसाइटमा फेरि समस्या, करिब 11 करोड रुपियाँ बराबरको डाटा अपडेट नै भएन। नेपाल स्टक एक्सचेन्ज नेप्सेको वेबसाइटमा फेरि समस्या देखिएको छ। आइतबार वेबसाइटमा डाटा डिस्प्ले सम्बन्धी समस्या देखिएको हो। आइतबार कारोबार भएको भन्दा कम डाटा वेबसाइटमा देखिएको हो। आइतबार कुल 3,29,46,32,720 रुपियाँको कारोबार भए पनि नेप्सेको वेबसाइटमा भने 3,17,88,53,719 रुपियाँको मात्र कारोबार भएको देखाइएको छ। वेबसाइटमा 11 करोड बढीको कारोबार विवरणको डाटा अपडेट नै नभएको पाइएको हो। नेप्से स्वयंले वेबसाइटमा एकिन डाटा पछि राखिने भन्दै एकिन कारोबार रकम, कारोबार सङ्ख्याबारे सूचना नै जारी गरेको छ। नेप्से परिसूचक करिब 15 अङ्कले बढ्यो। कारोबार रकम 3 अर्ब भन्दा बढी। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक करिब 15 अङ्कले बढेको छ। गत साताको अन्तिम कारोबार दिन 20.61 अङ्क बढेर 1571.04 बिन्दुमा बन्द भएको नेप्से यस दिन 14.71 अङ्क बढेर 1585.75 बिन्दुमा पुगेको छ। यस दिन नेप्से परिसूचकसँगै कारोबार रकममा पनि केही सुधार देखिएको छ। आइतबार 195 कम्पनीको 45,763 पटकको कारोबारमा 3,17,88,53,000 रुपियाँ बराबरको 1,07,13,312 कित्ता सेयर खरिद बिक्री भएको हो। गत साताको अन्तिम कारोबार दिन 2,80,00,00,000 रुपियाँ बराबरको सेयर किनबेच भएको थियो। कारोबारमा आएका अधिकांश उपसमूहको परिसूचक बढेसँगै यस दिन नेप्सेमा पनि राम्रो सुधार देखिएको हो। आइतबार कारोबारमा आएका 12 उपसमूहमध्ये 10 उपसमूहको परिसूचक बढेको छ भने 2 उपसमूहको घटेको छ। यस दिन उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सर्वाधिक 4.78% बढेको छ। त्यसै गरी ब्याङ्किङ, व्यापार, विकास बैङ्क र अन्य उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ। कारोबारमा आएको म्युचुअल फन्ड उपसमूहको परिसूचक यस दिन सर्वाधिक 3.21% घटेको छ भने हाइड्रो पावरको 1.18% घटेको छ। कारोबार रकमका आधारमा यस दिन शिवम सिमेन्ट शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको यस दिन 25,77,66,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यसै गरी यस दिन नेपाल पुनर्बिमा कम्पनी, नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्क, हिमालयन डिस्टिलरी र नेपाल ब्याङ्कको 10 करोडभन्दा बढीको सेयर खरिद बिक्री भएको छ। नेप्से परिसूचक उकालो लागेसँगै यस दिन 2 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन कर्पोरेट डेभलपमेन्ट ब्याङ्क र प्रोग्रेसिभ फाइनान्सको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। यस दिन कर्पोरेटको सेयर मूल्य 18 रुपियाँ बढेर 210 रुपियाँ र प्रोग्रेसिभको 12 रुपियाँ बढेर 139 रुपियाँमा अन्तिम कारोबार भएको छ। यस दिन युनियन हाइड्रो पावर, दिव्येश्वरी हाइड्रो पावर र खानीखोला हाइड्रो पावरको सेयर मूल्यमा भने नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। युनियनको सेयर मूल्य यस दिन 12 रुपियाँ घटेर 110 रुपियाँ, दिव्येश्वरीको 11 रुपियाँ घटेर 104 रुपियाँ र खानीखोलाको 11 रुपियाँ घटेर 106 रुपियाँमा अन्तिम कारोबार भएको छ। धन्यवाद।